श्री पवित्रा महतारा प्रसाईज्यूलाई कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध। र तपाईँले अहिले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ विभिन्न समुदायहरूले आफ्नो जात जाति भाषाभाषीको आफ्नो नृत्य मौलिक नृत्य प्रस्तुत गरिरहनु भएको छ भने र तपाईँले यो स्टेजको राइट साइडमा हेर्नुभयो भने गुरुङ समुदायहरूको रहेको छ र तपाईँ अहिले फोटो सेसन भइरहेको
अहिले पछाडि तपाईँले यसो राइट साइडमा हेर्नुभयो भने अहिले नेवार समुदायहरूको मौलिक नृत्य लाखी नृत्य तपाईँले हेर्न सक्नुहुनेछ र उहाँले आफ्नो मौलिक खालको एसोसिएसन भनिरहेको छ. तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ. यसै गरी विभिन्न जात जाति भाषा भाषीहरू जोडिएको यो विशेष दिन पनि हो. यसैले थारू समुदायका दिदीबहिनीहरू पनि यहाँनिर Thank you.
जनजाति महासङ्घ वृद्धमूर्खका सल्लाहकार तथा तामाङ समाजका अध्यक्ष श्री फुलमाया तामाङज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो यस कार्यक्रमका आजको हाम्रो यो सम्पूर्ण यो मेला यो उपस्थिति सम्पूर्णको प्रमुख मानिने आकर्षण हाम्रो बिर्तामोड नगरपालिकाका मेयर पवित्र महतराज्यू लगायत सम्पूर्ण विशेष अतिथि अतिथिगण र सम्पूर्ण उपस्थिति हाम्रो यो मेलामा उपस्थित हुने सम्पूर्णलाई मेरो अभिवादन टक्राउन चाहन्छु। आजको हाम्रो यो आदिवासी जनजातिले आयोजना गरेको यो मेलामा उपस्थिति हेर्दाखेरि हामी यो 36 जातको फुलबारी भनेर हामी जहिले पनि गुणगान गरिरहने हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हामीले यसो नजर अन्दाज गर्दा पनि साँच्चिकै हामी 36 वर्णको फुलबारी नै जस्तो देख्छौँ। हामी त्यो अगाडि आफ्नो वेशभूषामा सजिएर बस्नुभएको छ। अतिथि वृद्धमोड नगरपालिकाका प्रमुख पवित्र महतर परसाईज्यू र त्यस्तै गरी उपप्रमुख नगेन्द्र सङ्ग्रहालाज्यू वडाध्यक्ष ज्यूहरू र संस्थाका मातृ संस्थाका प्रमुखज्यूहरू र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी मैले चाहिँ म धेरै ठाउँ बोलेको तपाईँले सुन्नुभएको छु र आदिवासी के हो भन्ने कुरो नै हामी सबैले बुझेको छौँ र मलाई नदिनुहोस् है बोल्न भनेको यहाँ दिइहाल्नुभयो। अब यो हाम्रो जाति खास गरेर आदिवासी जाति हामी सबै कुरोमा ढिलो हुन्छ र आज उद्घाटन कार्यक्रममा झन्डै झन्डै एउटा कार्यक्रममा यस्तै यस्तै कार्यक्रम थियो म नाम लिन चाहन्न त्यहाँ उद्घाटन दिन गएको
यता तल होइन यता हेरेर बोलाउँदै आजका प्रमुख अतिथि धन्यवादहरू सबैमा एकमुष्ट मैले अभिवादन गरेँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मिडियाकर्मी महोदय सुरक्षा लगायत सबैलाई एकमुष्ट अभिवादन नमस्कार भन्दै यो आदिवासी जनजाति महोत्सवको शुभारम्भको दिन हो। अब यो 21 दिनसम्म चल्दा 30 गतेसम्म पुग्छ तर 30 गतेसम्म पुगिराख्दाखेरि हामीले यो कार्यक्रमलाई कस्तो बनाउने र यस क्षेत्रको एउटा पर्यटन प्रवर्धनलाई कसरी सन्देशमूलक ढङ्गले अगाडि बढ्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले हाम्रो देश विभिन्न जात जातिले हराभरा भएको देश हो। सबै जात जातिका आफआफ्ना पहिचान आफआफ्ना संस्कार संस्कृति छन्। तिनीहरू नै हाम्रा सम्पत्ति हुन्। अनि यो मेलामा चाहिँ कसको रहेछ आदिवासी जनजातिको रहेछ उसको रहेछ भन्ने होइन, सबै मान्छे यहाँ बसोबास गर्ने सबै मान्छेले त्यत्तिकै महत्त्व दिएर यो चाहिँ के अरे यो मेलाको यो महोत्सवको चाहिँ शोभा बढाउने आउने घुम्ने हेर्ने किन्ने सुझावहरू छ भने सुझावहरू दिने र सबैलाई यहाँनिर कार्यक्रममा उपस्थित हुने र सबै भए जति जात जाति हाम्रो बिर्तामोठ मात्रै होइन यो झापा जिल्लाभरि र अन्य क्षेत्रका साथीहरूलाई समेत पनि आह्वान गरेर हाम्रो महोत्सवलाई एउटा गौरवमय ढङ्गले सुसम्पन्न गर्नका लागि साथ सहयोग दिनका लागि सबै सुसमाचारहरू सम्प्रेषण गर्नका लागि पनि मैले मिडियाकर्मी आदरणीय महानुभावहरूलाई पनि अनुरोध गरेँ।
आदरणीय काका जीवन श्रेष्ठज्यू, आज नेपाल आदिवासी जनजाति महासङ्घ बिर्तामोड नगर समन्वय समितिको आयोजनामा दोस्रो बिर्तामोड महोत्सव कार्यक्रमका अध्यक्ष राजकुमार राजवंशीज्यू, त्यसै गरी प्रमुख अतिथि बिर्तामोड नगरपालिकाको प्रमुख उहाँ यहाँबाट विदा मागेर गइसक्नु भएको छ, त्यसै गरी पाँच नम्बर वडाका वडा अध्यक्षज्यू, छ नम्बर वडाका वडा अध्यक्षज्यू, दस नम्बर वडा अध्यक्षज्यू, त्यसै गरी विभिन्न जातीय संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू, के कारणले यो कार्यक्रमको आयोजना गरिएको भन्ने धेरै मान्छेहरूलाई हामी तपाईँहरूलाई कौतूहलता रहेको छ। यो 21 दिने महोत्सव कार्यक्रममा खास गरी यो आर्थिक आयोजनको हिसाबले मात्रै होइन, यो